भारतले कालापानी क्षेत्र छाड्न नमाने नेपालले त्यसको सट्टामा सिलगढी करिडोर वा बोधगया दाबी गर्न सक्छ। बङ्गलादेशसँग जोडिने हिसाबले सिलगढी करिडोर नेपालका लागि सामरिक र व्यापारिक दृष्टिले कालापानीभन्दा बढी महत्त्वपूर्ण हो। कोरोना महामारीकै समयमा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले कैलाश मानसरोवर यात्रा रुट नाम दिँदै गत वर्षको वैशाख 26 गते 80 किलोमिटरको पिथौरागढ लिपुलेक सडक उद्घाटन गरेपछि भारत र नेपाल बीचको सीमा विवाद फेरि सतहमा आएको छ। भारतीय सेनाको बोर्डर रोड अर्गनाइजेसन BROले निर्माण गरेको सो मार्गको व्यापारिक र पर्यटकीय भन्दा बढी सामरिक उद्देश्य भएको कुरा रक्षा मन्त्री सिंहले उद्घाटन गरेबाटै स्पष्ट हुन्छ। भारतका लागि कालापानी क्षेत्रको सामरिक महत्त्व देखाउन नै नेपाली सेनाको समेत मानार्थ महारथी भारतीय सेनापति मनोज मुकुन्द नरवणेले चीनको उक्साहटमा नेपालले यो मुद्दा उठाएको प्रतिक्रिया दिएका थिए। राजा महेन्द्रका भरपर्दा सारथी तथा तत्कालीन गृहमन्त्री विश्वबन्धु थापाले एक अन्तर्वार्तामा खुलाए अनुसार सन् 1962मा चीनसँग भएको युद्धमा चिनिया सेना पूर्वी तिब्बतबाट भारतको अरुणाञ्चल हुँदै आसामसम्म झरे। त्यसैगरी लिपुलेकबाट पनि चिनिया सेनाले आक्रमण गर्दै दिल्लीसम्म आइपुग्ने ठानेर भारतीय सेनाले कालापानी क्षेत्रमा सैन्य क्याम्प राख्यो। औपचारिकता निर्वाह गर्न भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले राजा महेन्द्रलाई केही समयका लागि कालापानी क्षेत्रमा भारतीय सेनाको क्याम्प राख्न पत्र मार्फत अनुमति मागेका थिए। राजा महेन्द्रले उनको आग्रह टार्न सकेनन् र पञ्चायतकालमा राजाहरूले कालापानीबाट भारतीय सेना फिर्ता पठाउन पनि सकेनन्। बहुदलको आगमनसँगै दार्चुलाका सांसद प्रेमसिंह धामीले उठान गरेपछि मात्रै कालापानीको मुद्दा चर्चामा आएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्षको वैशाख 31 गतेको सर्वदलीय बैठकमा जमिन छाड्न नसकिने बरु भारतले कालापानी र लिपुलेकलाई नेपालको भूभाग स्वीकार गरेमा सडक भाडा अथवा लिजमा दिन सकिने जनाएका थिए। पूर्व परराष्ट्र मन्त्री सुजाता कोइराला र जनता समाजवादी पार्टीकी नेत्री सरिता गिरीले पनि भारतले कालापानी क्षेत्रको सट्टामा नेपाललाई अरू ठाउँमा त्योभन्दा राम्रो र बढी भूभाग दिन सक्ने सङ्केत मिलेको दाबी गरेका छन्। ट्याग2 च्यानलबाट भारतीय रक्षाविदबाट पनि यस्ता भनाई यदाकदा आउने गरेका छन्। नेपाल भारत सम्बन्धमा अतिवादी र समन्वयकारी दृष्टिकोण बोकेका अलग अलग शक्ति अस्तित्वमा रहेको देखिन्छ। पहिलो, भारतले जे गरे पनि उसित कुनै प्रतिवाद गर्नु हुँदैन, खाली तम शरणम गर्नुपर्छ भन्ने अतिवादी दृष्टिकोण। यो दृष्टिकोण राख्ने शक्ति न सीमा अतिक्रमणबारे बोल्छ न त भारतीय नाकाबन्दी, हेपा प्रवृत्ति, ठुल्दाइपन, दादागिरी र नेपालको आन्तरिक मामिलामा हुने गरेको हस्तक्षेप विरुद्ध आवाज उठाउँछ। बरु उल्टै अतिक्रमणमा भारतलाई सहयोग पुग्ने गतिविधि गर्दै अभिव्यक्ति दिन्छ। यो शक्तिले नेपालको सत्ता र शक्तिमा पुग्न भारतीय आर्थिक, राजनीतिक र भौतिक सहयोग सहितको आशीर्वाद माग्न चाकडी गर्ने गरेको छ। सन्तानका लागि छात्रवृत्ति माग्ने, पार्टीभित्र गुट चलाउन र निर्वाचनमा खर्च गर्न भारतबाट आर्थिक सहयोग लिने गरेकाले यो शक्ति मौन रहन बाध्य छ। एक प्रकारले भन्दा यो शक्ति मानसिक रूपमा भारतको औपनिवेशिक नियन्त्रणमा छ। नेपालले भारत जस्तो शक्तिसँग केही गर्न सक्दैन भन्ने लघुताभासले गर्दा यो शक्ति जहिल्यै भारतीय सत्ता र सरकारको वरिपरि गणेशले शिव पार्वतीलाई सबै शक्ति मानेर घुमेझैँ घुम्छ। यस्तो विचारधारा राख्ने शक्ति सबै राजनीतिक दलभित्र र असङ्गठित रूपमा छरिएर रहेको पाइन्छ। कालापानी विवाद र नाकाबन्दीका बेला भारतका पक्षमा अभिव्यक्ति दिनेहरूलाई यसका उदाहरण मान्न सकिन्छ। दोस्रो दृष्टिकोणले भारतको नाम मात्रै सुन्दा पनि गाली गर्ने नेपालका सबै समस्याको जड नै भारत हो भन्ठान्छ। भारतले नेपाललाई सिक्किम जस्तै निल्ने योजना बनाएको छ, मधेस टुक्र्याउन चाहेको छ। भारतकै कारण नेपालमा अस्थिरता उत्पन्न भई विकास नभएको हो। त्यसैले भारतसित लड्न भिड्न पनि पछि पर्न हुँदैन र सीमामा खुकुरी बोकेर गइहाल्नुपर्छ भन्ने मत राख्ने गर्छ। यस्तो विचारधारा राख्ने पनि विभिन्न राजनीतिक दलभित्र र बाहिर दुवैतिर छन्। अझ राजदरबारसँग निकट सम्बन्ध भएकाहरू यो विचारधारासँग नजिक छन्। तेस्रो दृष्टिकोण राख्ने शक्ति नेपालको सन्दर्भमा नयाँ र उदाउँदो शक्ति हो। भारत र चीन दुवै छिमेकसँग देखिएका सीमा र व्यापार घाटा जस्ता मुद्दा एक आपसमा छलफल र कूटनीतिक माध्यमबाट हल गर्नुपर्छ भन्ने मान्यता राख्छ। सार्वभौम सत्ताको तुलना भौगोलिक आकार, सैन्य शक्ति, जनसङ्ख्या र आर्थिक हैसियत होइन, सह-अस्तित्व र सहकार्यका आधारमा गर्नुपर्छ। राष्ट्रिय स्वाभिमानका साथ भारत र चीन दुवै छिमेकीसँग समान भावना, सहकार्य गर्नुपर्ने मान्यता यो दृष्टिकोण राख्ने शक्तिको देखिन्छ।
दुवै छिमेकीको सुरक्षा चासोलाई सम्बोधन गर्दै नेपालको भूमि कसै विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धतासहित राष्ट्रिय हितका पक्षमा कुनै लघुताभास नराखी औपनिवेशिक विचारबाट मुक्त भई व्यक्ति समूह र पार्टीभन्दा माथि उठेर राष्ट्रको हितलाई नै सर्वोपरि मान्नुपर्ने यो शक्तिको मत देखिन्छ। पछिल्लो समय देश विदेशमा अध्ययन गरेका नयाँ पुस्तामा यो विचार प्रबल देखिन्छ। नेपालका राजनीतिक दलले राष्ट्रवादलाई सत्तामा पुग्ने भर्याङ मात्र बनाउने गरेका छन्। मौसमी राष्ट्रवाद नेपालभित्रको प्रमुख समस्या हो। नेपाल सम्बन्धी भारतमा देखिने दृष्टिकोणलाई दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ। नेपालको स्वतन्त्रता सहितको स्वाभिमान सार्वभौम सत्ताको सम्मान गर्दै सहकार्य गर्नुपर्छ भन्ने मत राख्ने र नेपालको जटिल भौगोलिक अवस्था अर्थात् भू राजनीतिबाट फाइदा उठाउँदै दबाव र नियन्त्रणमा राखेर आफ्नो उद्देश्य पुरा गर्नुपर्छ भन्ने विचार शक्ति राख्ने शक्ति भारतमा छन्। तर दुवै शक्तिको राष्ट्रिय स्वार्थ एउटै हो, केवल हिँड्ने बाटो फरक। यी दुवै विचारधारा बोक्ने शक्तिको सार एउटै देखिन्छ। चीन फोबिया त्रास अर्थात् चीनको प्रभावबाट नेपाल मुक्त होस्। पहिलो, नेपालसँग समान हैसियतमा सहकार्य गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने शक्तिले नेपालमा अघोषित नाकाबन्दीको विरोध गर्यो। यसरी नेपालप्रति सद्भाव राख्ने राष्ट्रिय कङ्ग्रेसका नेता मणिशङ्कर अय्यर सहित 14 जनाको निचोड के थियो भने भारतले धेरै पेल्दा नेपाल चीनको पोल्टामा जान सक्छ। उनीहरूमा नाकाबन्दीले नेपाली जनजीवनमा पारेको समस्या भन्दा पनि नेपाल चीनतिर नजाओस् भन्ने चिन्ता बढी देखिन्छ। यस्तो दृष्टिकोण राख्ने वामपन्थी पत्रकार आनन्द स्वरूप वर्मा, राज्यसभा सदस्य केसी त्यागी, नेता अय्यर र केही स्वतन्त्र प्राज्ञले अहिले पनि कालापानी विवादमा भारत सरकारको आलोचना गरिरहेका छन्। सत्ता बाहिर रहेको यो शक्ति भारतमा अल्पमतमा छ। दोस्रो, भुटान, सिक्किम, नेपाल र काश्मीर जस्ता हिमाली राज्यलाई भारतमा मिलाउनुपर्छ भन्ने मान्यता राख्ने वल्लभभाई पटेलका अनुयायीहरू अझै पनि भारतमा सक्रिय छन्। राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस जस्ता हिन्दू राष्ट्रवादी जमात, यूपीका मुख्यमन्त्री आदित्यनाथ, कतिपय भारतीय मिडिया, ब्युरोक्रेसी र प्रबुद्ध वर्ग समेत यो विचारधाराबाट प्रभावित छन्। तर यो विचारधारा बोक्ने शक्ति अहिलेको विश्व राजनीतिमा हिजोको तुलनामा कमजोर हुँदै गइरहेको छ। नेपालको भू राजनीतिक जटिलता अर्थात् भारत निर्भर अवस्थालाई अस्त्रका रूपमा प्रयोग गर्दै नेपाललाई आफ्नो दबाव र प्रभावमा राख्न नाकाबन्दी लगाउनु पर्ने मान्यता राख्ने जयशङ्कर ड्रटेन अझै भारतीय सत्तामा सशक्त छ। यो शक्ति नेपालले आफ्नो भूमिको अधिकार स्थापना गर्न खोज्दा सेनापति मनोज मुकुन्द नरवणेको अवतारमा प्रकट हुँदै चीनले उक्साएको देख्छ, जो नेपालको आफ्नै स्थान, स्वार्थ र सार्वभौम अधिकार भएको कुरा थाहा नपाए जस्तो गर्छ। भारतभन्दा लामो इतिहास भएको, कहिले विदेशीको उपनिवेश नबनेको, विश्वको 17औं कतै 21औं देश नेपालको मानमर्दन गर्दा उनीहरू कारगिलमा भारतको विजयी झण्डा फरफराउँदा नेपालीले बगाएको रगत बिर्सन्छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2014 अगस्टमा नेपालको संसदमा गरेको भाषण यहाँ स्मरणीय छ। उनले भनेका थिए, यदि कसैले मलाई मृत्युसँग डर लाग्दैन भन्यो भने कि त यो पागल हो वा गोर्खाली हो भनेर बुझ्नु। तर मोदीले नाकाबन्दी लगाउँदै गर्दा र कालापानी लिपुलेखमा आउँदासम्म आफ्नै भनाइ भुलिसके। अझ उदेक लाग्दो कुरा त के छ भने भारतीय मिडिया नेपालसँग सैन्य शक्ति तुलना गर्दै आफ्नो हैसियत देखाउँछन्। अझ यो दृष्टिकोण राख्नेहरू चीनसँगको लडाइँमा केही समयका लागि शरण लिएको नेपाली भूमि सधैँका लागि आफ्नै हो भन्ने ठान्छन्। उनीहरू न भारतको राष्ट्रगानमा सङ्गीत भर्ने सङ्गीतकार रामसिंह ठकुरी नेपाली हुन् भन्ने हेक्का राख्छन्, न त भारतीय स्वतन्त्रताका लागि नेपालीले बगाएको रगत सम्झिन्छन्। यति मात्र होइन, भारतको संविधान लेखनमा समेत नेपालीको महत्त्वपूर्ण भूमिका छ, जुन कुरा उनीहरूको स्मरणभन्दा टाढा छ। भारतीयहरू नेपाललाई सित्तैमा पेट्रोलियम पदार्थ, खाद्यान्न दिए जस्तै गरी प्रस्तुत हुन्छन्। उनीहरू नेपाल भारतको बजार हो भन्ने देख्दैनन्। अधिकतम भारतीय सोच्छन् नेपाल भारतप्रति पूर्ण रूपले आश्रित छ, अथवा नेपाल भारतप्रति सधैँ अनुगृहित हुनुपर्छ। भारतबाट नेपाल आउने भन्दा नेपालबाट भारत जाने रेमिट्यान्स झन्डै 4 गुणा बढी भइसकेको छ। सन् 2019 को तथ्याङ्कमा नेपालबाट भारत गएको रेमिट्यान्स 4 खर्ब 70 अर्ब छ भने भारतबाट जम्मा 1 खर्ब 38 अर्ब मात्र भित्रिएको छ। अर्कातिर नेपाल भारतको सबैभन्दा ठुलो 10 व्यापारिक साझेदार मध्ये एक हो। गत आर्थिक वर्षमा मात्रै नेपालले भारतबाटै 9 खर्ब 18 अर्बको सामान किनेको थियो भने भारतले 63 अर्बको। नेपालभन्दा 100 गुणा ठुलो भारत जस्तो विशाल अर्थतन्त्रलाई यो योगदानले ठुलो महत्त्व राख्दछ। उल्टै भारतीय मिडिया 50 लाख नेपालीलाई रोजगारी दिएको मिथ्या प्रचार गर्छन्।
भारतभन्दा बाहिर युरोप, अमेरिका, खाडी र पूर्वी एसियाली देश नेपालीको रोजगारी गन्तव्य भइसकेको भुलेर उनीहरू हिजोकै दुनियाँमा छन्। अहिले पनि नेपाललाई युद्धमा हारेको दास जस्तो देख्ने भारतीय दृष्टि र हेपाहा प्रवृत्ति नै समस्याको जड हो। प्रमाणका आधारमा निशर्त कालापानी क्षेत्र नेपाललाई फिर्ता गर्नु सबैभन्दा उत्तम विकल्प हो। भारतका लागि भारतले सामरिक महत्त्वलाई ध्यानमा राख्दै कालापानी लिपुलेक क्षेत्र लिजमा लिन वा सट्टामा बराबरी अन्य जमिन दिने प्रस्ताव गरेमा नेपालले सिलगढी करिडोर छान्नुपर्छ। 30 किलोमिटर उत्तर दक्षिण फैलिएको साँगुरो घाँटी चिकन नेक सिलगढी करिडोरको सामरिक महत्त्व भारतका लागि जति छ त्यति नै नेपालका लागि पनि छ। बङ्गलादेशको सामुद्रिक बन्दरगाहसम्मको पहुँचले नेपाल भूपरिवेष्टित मुलुक हो भन्ने मनोविज्ञानबाट मात्र मुक्त हुँदैन। बङ्गलादेशसँग पनि सघन व्यापारको मार्ग खुलेपछि नेपालको विद्युत निर्यातमा थप योगदान पुग्छ। भारतका उत्तर पूर्वी 7 राज्य जोड्ने सिलगढी करिडोर चीनको सीमाबाट दोक्लाम आसपासबाट 130 किलोमिटर मात्र उत्तरमा छ। नेपाल, बङ्गलादेश र भुटानसँग जोडिएको सिलगढी करिडोरमा नेपाल र भारत दुवैको समान स्वामित्व हुने गरी बङ्गलादेशसँग नेपालको पहुँच कायम गर्न सकिन्छ। सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै नेपालले रक्षामा भने सिलगढी करिडोर र कालापानी क्षेत्रमा भारतकै हक स्थापित रहने गरी सहमति जनाउन सक्छ, किनकि नेपाललाई कालापानी भन्दा बङ्गलादेशसँग जोडिनु सामरिक दृष्टिले बढी महत्त्वपूर्ण हो। सन् 1949मा भएको भारत भुटान मैत्री सन्धि मार्फत भुटानले भारतलाई डुवर्स एरिया लिजमा दिएको थियो। सन् 2007मा पुनरावलोकन हुँदा डुवर्स एरिया सदाका लागि भारतमा गाभियो। त्यसैले प्रधानमन्त्रीले भने जसरी नेपालले कालापानी क्षेत्र भारतलाई भाडामा दिने तर नेपालले भने कुनै भूभाग नलिने गरी सम्झौता गरियो भने महाकाली सन्धि जस्तै अर्को भूल हुन सक्छ। नेपालसँग तेस्रो विकल्प पनि हुन जरुरी छ। भारतले कालापानी छाड्न मानेन र सिलगढी करिडोरको प्रस्ताव अस्वीकार गर्यो भने नेपालले गौतम बुद्ध जन्मिएको लुम्बिनीसँग जोडिने गरी बुद्धले ज्ञान प्राप्त गरेको गया र बुद्धले प्राण त्याग गरेको कुशीनगरमा आफ्नो अधिकार स्थापना हुने गरी प्रस्ताव गर्न सक्छ। यी बाहेक भारतका अन्य कुनै प्रस्ताव स्वीकार गर्दा वा भूभाग लिँदा नेपाललाई दीर्घकालीन फाइदा हुने देखिँदैन। नेपालले उसको सुरक्षामा रगत र जमिन दिँदै गर्दा भारतले चाहिँ केही पनि नदिने, उल्टो हेप्ने अब यस्तो कदापि हुन सक्दैन। भारत र नेपाल दुवैतिर देखिएका अतिवादी विचारधाराको फैलावट रोक्न दुवै देशले प्रयत्न गर्न ढिला भइसकेको छ।